यो मेरो तपाईँहरूलाई एउटा कुरा के हो र अर्को कुरो अब म सीमावलोकन गर्दाखेरि सिमाना सम्बन्धी गर्छु र ओरै म कनेक्टिभिटीको कुरा गर्छु अलिकति चाइनाको बिआरआई र नेपालको अब करिडरको कुरा पनि म गर्छु अब सबभन्दा पहिलो कुरो चाहिँ भन्नु अब सिमाना सम्बन्धी सीमावलोकन मैले यहाँलाई बताएको थिएँ सन् 1961-62 बोर्डर डिमार्केसन भएको थियो र 1439 किलोमिटर लामो सीमा रेखा निर्धारण भएको थियो 79 ठुला खम्बाहरू गाडिएका थिए नेपाल र चिनको बोर्डर डिमार्केसन गर्दाखेरि 32 ठाउँमा तेरो मेरो बा विवाद भेदभेद परेको थियो पूर्वोत्तर महानगरले भनिसक्नुभयो सगरमाथा पनि विवाद परेको थियो तर वर्षको अवधिमा सम्पूर्ण समाधान भयो 1.5 वर्षको किन कसरी भातृत्वको हिसाबले नेपाल र चिन विश्वमा समान हक अधिकार भएका देश हुन् भन्ने दृष्टिकोणले पञ्चशीलका आधारमा सगरमाथाको विवाद दुईवटा प्रधानमन्त्रीहरू चलमा भयो प्रधानमन्त्री चौहानलाई नेपाल भिजिट गरेको बेलामा 2017 साल वैशाख 16 गते राति 7:30 बजे सिंहद्वारको ग्यालेरी बैठकमा पत्रकार सम्मेलन गरेर चोमोलोङमा सगरमाथा नेपाल गएर मैले यहाँ तपाईँलाई खुराकी गर्न खोजेको त्यो बेलामा सगरमाथाको विवाद समाधान नभएको भए अहिलेसम्म पनि यो लड्केर रहेको भए हाम्रो नेपालको पोजिसन के हुन्थ्यो होला मागी खाने भाँडो वर्षको करोडौँ डलर कमिन्छ जान्थ्यो होला नि मैले त सीमा अवलोकन गर्न खोजेको भनेको त्यही हो अहिलेसम्म पनि यो यथावत भएर आइराखेको छ यद्यपि सगरमाथा चढ्नलाई चिनबाट पनि चढ्न सकिन्छ नेपालबाट पनि चिन्न सकिन्छ जताबाट चढ्यो उतै ओर्नुपर्छ अर्कोतिर ओर्दैन हो भने रोयल्टी एक्स्ट्रा तिर्नुपर्छ भिसा एक्स्ट्रा दिनुपर्छ त्यो तपाईँहरूलाई त्यो कुरो हो अब म थोरै सीमा व्यवस्थापनको कुरा गर्छु मैले धेरै समय दिन तपाईँहरू त्यत्रा बोल्ने मान्छेले सीमा व्यवस्थापन भने नेपाल र चिनको सीमा व्यवस्थापन रेगुलेटेड बोर्डरले गर्छ भिसा र पासपोर्ट नदेखेर जान सकिँदैन यद्यपि सिमानाको 30 किलोमिटर क्षेत्रको जनता आइडी कार्ड मात्रै देखाएर पनि जान सक्छन् नातापाता भेट गर्नलाई पिलग्रिमेज गर्नलाई औषधि उपचार गर्नलाई जान सक्छन् सन् 2007 जनवरी 1 महिना पहिले आइडी कार्ड आवश्यकै थिएन त्यो जनवरी 2007 आइडी कार्ड ल्यायो किन ल्यायो यहाँले विचार गर्नु किन आइडी कार्ड सिस्टम लगायो चाहे अब चिनले यो खालि मैले छलफलको कुरो मात्रै मैले ल्याएको एउटा कुरो अब मैले अब अर्को कुरो सीमाङ्कनको कुरो भयो भनेमा चाहिँ अब लगभग गरेर चाहिँ 12 वर्षदेखि सीमाको चौथो बााउन्ड्री प्रोटोकल चाहिँ नवीकरण हुन सकेका छैन दुईवटा कारणले गर्दाखेरि एउटा चाहिँ के हो भने चिनभन्दा सगरमाथाको उचाइ घटाउनुपर्छ 3.57 मिटर घटाउनुपर्छ भनेको छ नेपालले हामी घटाउन मान्दैनौँ अमेरिकाले 2 मिटर बढ्यो भन्यो 8850 बढ्यो हामी माने मानेनौँ तपाईँहरूले भटी हुन्छ भनेर हामी मान्छौँ हामी पारम्परिक उचाइ 8848 मान्छौँ भनेर यो इन्ट्याङ्गल भइरहेको छ एउटा कुरो अर्को कुरो चाहिँ हाम्रो दोलखा जिल्लाको लामाबगा उत्तरको लाप्ची गाउँ भन्ने छ जुन चाहिँ ठाउँबाट तिब्बतीहरू इन्फिल्ट्रेट पत्ता गर्छ त्यो ठाउँमा बोर्डर मार्कर 57 लोकेसनमा दुविधा पारेर दुवै देशको अहिले विवाद चलिरहेको छ 6 हेक्टर जमिन 6 हेक्टर भनेको 9 बिघा जमिन मात्रै हो नेपाल भन्छ कु ठाउँमा गाडियो बाउन्ड्री मार्क 57 चिन भन्छ ए बाबा 1962 गाडेको हो कहाँबाट कु ठाउँमा हुन्छ यो दुईवटा इस्यु आइराखेको छ र चिनले यो समाधान गर्नको निमित्त चाहिँ सन् 2012 सन् 2012 मे 3 तारिकमा नेपाललाई बोलाएको थियो नेपालको प्रतिनिधि जानलाई 11 जनाको प्रतिनिधि जानलाई ठिक्क परेको थियो प्रधानमन्त्रीले ढ्याप्प ह्यान्डब्रेक लगाएर रोकिदिनुभयो नजानु भन्नुभयो भोलि जाने थियो आज नजानु भन्नुभयो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो अनि पत्रकारहरूले उहाँलाई प्रश्न गरे किन जानु भनेको हामी काँचा छौँ हाम्रो स्टडी नै पुगेको छैन अध्ययन पुगेको छैन कतै यिनीहरू गएर सगरमाथाको उचाइ घटाएर आउला भने खत्तम भएन अब कतै चाहिँ अब चाहिँ लाप्ची गाउँको 6 हेक्टर जमिन दिएर आउँदान खत्तम भएन खै हाम्रो होमवर्क भनेर भन्नुभएको थियो मलाई पनि राम्रै लागेको थियो तर त्यो होमवर्क अहिलेसम्म 6 वर्ष भयो
होमवर्क भएको छैन नाथे दुईटा साना कुरालाई हामीले होमवर्क गर्न सकेका छैनौँ त्यो तपाईँहरूको जानकारी अब म कनेक्टिभिटीको बारेमा म सिममा अवलोकन गर्छु र योभन्दा अगाडि एउटा मलाई भन्नु मन लाग्यो नेपाल र चिनको बिचमा रेगुलेटर बोर्डर डिजाइन छ पासपोर्ट र भिजा चाहिन्छ तर त्यही सिमानाबाट सुन तस्करी हुन्छ इलेक्ट्रोनिक सामान तस्करी हुन्छ पूर्वोक्ता महानुभावले भन्नुभयो टिबेटन व्यक्तिहरू त्यहाँबाट आउँछन् घुसपैठ गर्छन् चिन भन्छ यिनीहरू त इन्फिल्ट्रेटर हो भन्छ अमेरिका भन्छ यिनीहरू रिफ्युजी हो नेपाललाई दबाब दिन्छ रिफ्युजी भयो भने आइडी कार्ड देऊ दिइहाल भन्छ नेपाल अन्तमनस्थमा काठमाडौँ स्थित चिनिया एम्बेसडर भन्छ पक्रेर उहाँहरूलाई चाहिँ उ त्यस्ता तिब्बतीलाई जताबाट आउँछ उतै घोक्राइदेऊ भन्छ घोक्राउन सकेन भने एम्बेसीमा ल्याऊ हामीलाई बुझाऊ भन्छ नेपाल के गर्ने के हो हाम्रो नीति सीमा अवलोकन के गर्नुपर्ने यो कुरो विश्वमा वर्षदेखि चलिरहेको छ हामी के गर्दैछौँ नेपाली के गर्दैछौँ हिजोको न्युजमा छ दुईवटा तिब्बतीलाई त्यसरी अवैधानिक अवैधानिक तरिकाले आएकोमा नेपाल सरकारले उनीहरूलाई दिल्ली पठाएर धर्मशाला पठाएको छ हिजोको मात्रै कुरा दुईवटा हो चिनको प्रतिक्रिया मैले पढेको छैन है उनीहरू इन्फिल्ट्रेटर हो कि रिफ्युजी हो नेपालले यस सम्बन्धमा नीति राम्रो लिनुपर्छ मेरो भनाइयो पछिवालाले चाहिँ भन्ला नि हो अब म कनेक्टिभिटीको सीमा अवलोकनमा जान्छु कनेक्टिभिटीको कुरा गर्दाखेरि हामीले अब कोदारी राजमार्गको कुरा गर्नै पर्छ 1963-67 चार वर्ष लगाएर बनेको है कनेक्टिभिटीको पहिलो पाइलो हो त्यो कोदारी राजमार्ग तर यहाँलाई स्मरण गर्न चाहन्छु यहाँले बुझिहाल्नुभएको कुरा हो नेपालले अब महेन्द्रले गएर भनौँ अब राजा महेन्द्रले गएर कोदारी राजमार्गको कुरा गरेर आउँदाखेरि भारतबाट अब नेपालमा कम्युनिस्ट पस्नेको भनेपछि महेन्द्रले जवाफ दिए अब कम्युनिस्ट भनेको गाडी मोटर चढेर आउँदैन भनेर भनेको थियो हेर्नुहोस् नभन्दै महेन्द्र दूरदर्शनी रहेछ अहिले हाम्रो नेपालमा कम्युनिस्टको सत्ता छ हाम्रो होइन त्यस कारणले गर्दाखेरि के हो त यो बारेमा सीमाहरू अवलोकन गर्नुपर्ने हो कि होइन है यो मैले ख्यास भन्न खोजेको पनि हो कनेक्टिभिटीको अर्को कुरामा अब भन्नुहोस् अब हाम्रो केरुको राजमार्ग 2015 खुल्यो तर दुर्भाग्यवश कोदारी राजमार्गको बन्द छ किन कोदारी राजमार्ग बन्द भयो नेपालले घोप्रो सुत्तिकै गराइराखेको छ चिनको प्रतिनिधि जतिपटक आउँछ ए बाबा खोलिदेऊ कोदारी राजमार्ग खोलिदेऊ भन् चिन भन्छ खोल्छौँ हामी खोल्छौँ कहिले पनि खुलेको छैन अब 2019 मेमा कि जुनमा खुल्ने भन्छ त्यो पनि मलाई खुल्ला जस्तो लागेन मेरो बुद्धिले किनभने म तपाईँहरूलाई क्लु दिन्छु जबसम्म त्यो खासातिरबाट हाम्रो तातो पानी इत्यादितिर आउने मान्छेहरू आउने जाने गर्ने नेपाली र चाहिँ अब तिब्बती मुलका चिनियाहरू जबसम्म त्यहाँ फ्री तिब्बतको मुभमेन्टमा त्यहाँ चाहिँ समावेश हुन्छन् तबसम्म चिनले त्यो भाषा राजमार्ग खोल्दैन त्यस कारण नेपालले हामीले सीमावलोकन गरेर हाम्रो नेपाल र चिनको सम्बन्ध सीमावलोकन गरेर कसरी खोल्ने त्यहाँबाट फ्री तिब्बत मुभमेन्ट त्यहाँबाट हुँदैन भनेर कसरी भन्ने है यो कुरा किनभनेदेखि ऐन मौकामा काठमाडौँमा फ्री तिब्बत मुभमेन्ट जहिले पनि अब गरिराखेका छन् नेपाल सरकारले यस सम्बन्धमा ध्यान दिनुपर्ने हुन्छ र अर्को कुरो अब फेरि म अब भन्नै पऱ्यो कि अब लासाको रेल केरुङ भएर रसुवा गरी आउँछ 2020-2020 आउँछ बिसमा आउँछ भन्थ्यो मेरो अध्ययनअनुसार त्यो बिसमा नआउने भयो मेरो अध्ययन म गलती हुँदा 2022 म त आउँदा कि चिनले त भनेको बेलामा ठाउँको ठाउँ पुऱ्याउँथ्यो कि 2018 भइसक्यो तर कसैलाई थाहा छैन विश्वलाई थाहा छैन कि लासाबाट सिगाचे भएर आएको रेलको लाइन कता बढेको छ अब त्यो नेपालतिर बढेको छ कि पश्चिमतिर बढेको छ कहीँ इन्टरनेट कहीँ चाल पाइँदैन कसैलाई थाहा छैन सिगाचेसम्म आएको ट्रेन अब केरुङ भएर नेपाल ल्याउने सन् 2020 दुई वर्ष बाँकी छ तर कहाँ पुग्यो थाहा छैन मेरो विचारले अलिक डिले हुन्छ होला तर आउँछ त्यस कारणले कनेक्टिभिटीको यो चाहिँ सबभन्दा ठुलो कुरो हो र नेपाल र चिनको सञ्चार प्रवर्तन गर्दाखेरि कोदारी राजमार्गदेखि लिएर आज हामीले हाम्रो इलेक्ट्रिक ट्रान्समिसन लाइनको कनेक्टिभिटीको कुरा पनि भइसक्यो हेर्नुहोस् नेपालबाट चिन त जान सक्छ चिनबाट पनि नेपालतिर आउन सक्छ अप्टिकल फाइबर रुट इन्फर्मेसन टेक्नोलोजीको त्यो पनि जोडिसक्यो यस्तो छ यस्तो अवस्थामा हामी
नेपाल चीन आगे छ भने अब म अन्तिममा अब 11 मिनेट लिएछु चाइनाको बीआरआई र नेपालको परिवर्तनको कुरा हो मैले धेरै पनि भनिसके चीनको बीआरआई प्रोजेक्ट जस्तो छ त्यो बीआरआई ले हाम्रो नेपालको कुन चाहिँ ठाउँमा लिंक गर्छ जबकि बीआरआई ले पाकिस्तानको काश्मीर क्षेत्रबाट आएर अनि त्यसपछि दक्षिणमा अरबिन्सुको ग्वादर सम्म आइपुग्छ उले विश्वको नक्सा हेर्यो भने उले अंकित गरिसक्यो तर चीनको बीआरआई को रोल हाम्रो नेपालमा रसुवा जोड्ने हो कि गोदारी जोड्ने हो कि किनाथाङ्गा जोड्ने कहाँ हो त्यो अहिले सम्म पनि भएको छैन तर मेरो विचारले हाम्रो प्रधानमन्त्रीको भर्खरको लगातारको चीनको भ्रमणले गर्दाखेरि चाहिँ अब केरुङबाट रसुवा गरी जोडिन्छ होला धेरै राम्रो कुरा हो हेर्नुस् अब तर म के भन्न चाहन्छु भनेदेखि त्यो रेल रसुवा गरीमा आएको रेल हामीले कहाँबाट काठमाडौँ ल्याउँछौँ अब गल्छी भएर काठमाडौँ ल्याउँछौँ कि हामी अब चाहिँ अब यहाँ के अरे बटार सटार भएर चाहिँ ल्याउँछौँ कहाँ छ हाम्रो योजना के छ हाम्रो इन्जिनियरहरू के भन्छन् नेपाललाई के चाहिएको छ कुन रुटबाट चाहिएको छ त्यो रेल रुटले हाम्रो इकोनोमिक डेभलपमेन्ट गर्ने हो कि होइन बस्तीहरू जोड्दै ल्याउने हो कि सुरुङ खनेर चाहिँ ल्याउने हो कि डाँडोबाट ल्याउने हो मैले यो किन भनेको भनेदेखि त्रिभुवन राजपथ अहिले बेकममा छ जाँदैन त्रिभुवन राजपथ यो काठमाडौँ आउने चिनको रेल पनि कुनै बेला मात्रै के अरे त्रिभुवन राजपथ जस्तो बेकममा हुने हो कि हामीले ध्यान लाउनु पऱ्यो हाम्रो इकोनोमिक इम्प्याक्ट गर्ने खालको हुनुपर्छ भनेर मैले तपाईँहरूलाई यसो मसला दिएको हुँ र अब हामीले नेपालले चाहिँ भनौँ अब सीमा अवलोकन गर्दाखेरि कनेक्टिभिटीको सीमा अवलोकन गर्दाखेरि हामीले नेपालको सातवटा बिन्दुमा चाहिँ चिनको सडक जोडिनुपर्छ जस्तो पूर्वतर्फको ओलाङचुङ्गोलाको टिपतालाबाट काँकड भित्ता जोडिनुपर्छ काँकड भित्ताबाट त्यसपछि आएर अब चाहिँ इन्डियातिर जोडिन्छ अर्को चाहिँ अब टिपतालाबाट आएको चाहिँ भद्रपुरमा जानुपर्छ भद्रपुरबाट इन्डियाको रेलवे गलगेरिया स्टेसन जानुपर्छ अब किमाथाङ्काबाट जोग भने त सबैलाई थाहा भएकै कुरा हो अब 14 किलोमिटर मात्रै ट्र्याक खोल्न बाँकी छ हिजोको अनुसारको हो कि अर्को अब लाप्ची भन्याङ भनेको दोलखाको लाप्चीबाट भिटामोड मेरो अध्ययन अनुसार सबभन्दा छोटो रुट चाहिँ यही हो हेर्नुहोस् लाप्चीबाट भारतको भिटामोड जोडिन्छ अर्को अब गोर्खाको लाके भन्याङबाट चाहिँ अब भिगनाथोरी जोडिन्छ यो भिगनाथोरी मैले किनेको भनेदेखि अब नेता हाम्रो प्रचण्डले भिगनाथोरीमा गएर भन्नुभयो चिनको रेल त ठोरीमा आउँछ भनेर भन्नुभयो अनि मैले पनि अध्ययन गर्ने गर्दाखेरि हाम्रो ठोरी भारतको भिगनाथोरी भारतको भिगनाथोरीमा अङ्ग्रेजकै पालादेखिको रेलको लाइन छ सिङ्गल गज मात्र गेज मात्रै छ अघि त्यो प्रचण्डले त्यो अङ्ग्रेजको पालोको रेलको लाइन हेरेर आएर भन्नुभएको जस्तो लागेर सबभन्दा छोटो र अनि हाम्रो पश्चिमतर्फको माडी भ्यालीको विकास हुने हो भने हाम्रो इकोनोमिक इम्प्याक्ट दिने हो भने चाहिँ अब चाहिँ ठोरीमा जोडिनुपर्छ किनभने त्यहाँ चाहिँ हाम्रो धेरै सेटलमेन्टहरू छन् हगि अब त्यो भ्यालीलाई राजधानी बनाउने भएर पनि 5-7 वर्ष अगाडि एकचोटि हङ्गामा मचिएको थियो होइन त्यस कारणले त्यस्ता ठाउँ भएर रेलको लाइन जानुपर्छ भन्ने मेरो भनाइ अन्तिममा म के भन्छु भनेदेखि नेपाल र चिनको कनेक्टिभिटीको आधारबाट यसले भारत छुनुपर्छ त्यसले बङ्गलादेश पुग्नुपर्छ र भुटानमा समेत पुग्नुपर्छ र यो जम्मै जोडिएर नेपाल आपसमा समृद्ध हुँदै अगाडि बढ्नुपर्छ एउटा कनेक्टिभिटीको दृष्टिकोणले र यो चिनको बिआरआई र नेपालको आफ्नै जुन करिडर रोड छ हाम्रो करिडर रोड जस्तो भनौँ अब गण्डकी करिडर रोड भन्छौँ मर्स्याङ करिडर त्यो रोडबाट हामीले आफ्नो आर्थिक समृद्धितिर लाग्ने चाहिँ काम गर्नुपर्छ यसले गर्दाखेरि नेपालमा रोजी रोटीको सिर्जना हुने कल कारखानाहरू बन्न सक्ने र त्यसपछि आएर चिनको तयारी सामान सस्तो मोलमा बल्कमा भारत पुग्न सक्ने भारतीयवालाहरूले पनि चिनको कमिज प्रति गोटा 10 रुपियाँ सस्तो पाउन सकुन् नेपालले पनि सस्तो